भारतीय गोर्खा परिसंघ सिलगढी क्षेत्रीय समिति र महिला प्रकोष्ठको तत्वावधानमा भइलो 2022 को आयोजना गरियो। सिलगढीको डागोपुरा अवस्थित मंगल माइती भवनमा आयोजित भइलो कार्यक्रममा सिलगढी भरिका संघ संस्थाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। स्मरण गराइन्छ, भारतीय गोर्खा परिसंघले आफ्नो स्थापना कालदेखि नै जातीय उत्थान र विकासको लागि निरन्तर रूपले कार्य गर्दै आइरहेको छ, जस अन्तर्गत संस्कार अनि संस्कृतिको जगेरना गर्ने कार्यमा पनि प्रयास गर्दै आइरहेको छ। यसैको एउटा पाठको रूपमा यो भैलो कार्यक्रमको आयोजना गरिएको भारतीय गोर्खा परिसंघ सिलगढी क्षेत्रीय समितिका अध्यक्ष गणेश प्रधानले जानकारी गराएका छन्। यो भारतीय गोर्खा परिसंघ सिलगढी क्षेत्रीय समिति र महिला परिसंघको संयुक्त तत्वावधानमा आयोजन गरिएको हो। यो सबै गर्नुको कारण चाहिँ हाम्रो जुन चाहिँ मूल हाम्रो संस्कृति छ, हाम्रो नेपाली भाषी गोर्खा जातिको जुन चाहिँ संस्कृति छ, संस्कार छ, त्यो संस्कार संस्कृतिलाई यथोचित राख्नको निम्ति, सदाचार राख्नको निम्ति चाहिँ हामीले यो गरेको, किनभने यो संस्कार हामीले गर्दै गरेन भने बिर्सँदै जान्छ हो। त्यसले त्यसलाई चाहिँ जीवित राख्नको लागि चाहिँ हामीले यो एउटा राखेको। अहिले यहाँनिर आज हामीले निमन्त्रणा गरेका धेरैजनाहरू छन्, 60+ एसोसिएसनका हाम्रो त्यति बेला संस्थापक सभापति टिआर गिरी, युवराज काफ्ले सर, हाम्रो शर्मा हुनुहुन्छ, उहाँहरू धेरैजना 60+ एसोसिएसन गरेर आएका छन्। त्यस्तै प्रकारले देवकोटा सङ्घ अहिलेको अब सिलगढीको प्रतिष्ठित सङ्घ संस्थामा देवकोटा सङ्घ एउटा दोहोरिन गएको छ, र देवकोटा सङ्घबाट पनि हाम्रो सचिव श्री पिटी यल्मोज्यू आउनुभएको छ, अर्को मिस्टर आचार्य उहाँ पनि आउनुभएको छ। र अरू कार्यक्रम आज त अब त्यही हो, हाम्रो जागरण गीत पहिला सुर प्रस्तुत गरिहालियो। जागरण गीतको चाहिँ हाम्रो भारतीय गोर्खा परिषदको मूल उद्देश्य भनेको चाहिँ नि, मूल उद्देश्य भनेको नै हामीले आफै पनि जागौँ, अरूलाई पनि जगाउँ, सबै नै जागौँ, सबैलाई जगाउँ, सबै जागौँ, सबैलाई जगाउँ। प्रत्येक क्षेत्रमा, शैक्षिक क्षेत्रमा होस्, साहित्यिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा हाम्रो जातिलाई चाहिँ कसरी उन्नत बनाउने, कसरी प्रोग्रेस गर्ने, डेभलप गर्ने, त्यो चाहिँ हाम्रो उद्देश्य हो। शैक्षिक क्षेत्रमा पनि सबै क्षेत्रमा ओभरअल समुचित विकास गर्ने चाहिँ हाम्रो यो उद्देश्य हो। त्यही उद्देश्य साकार गर्नको निम्ति आज यसपछि कार्यक्रममा जागरण गीत प्रस्तुत भएपछि अब अलिकति, किनभने उत्सव पनि हो, पर्व पनि हो, पर्वमा अलिकति नाचगान पनि गर्छौँ, हामी उत्सव मनाउँछौँ, खुसी हुन्छौँ, मनाउँछौँ हो। त्यो प्रकारले आज हाम्रो कार्यक्रम छ। स्वस्तिक टावर सिलगढीको सानुगढामा निर्माण भइरहेछ, 2 BHK फ्ल्याट मात्र 22 लाख रुपियाँमा, नानीहरूका लागि खेल्ने स्थान, छतमा गार्डन, गाडी पार्किङको सुविधा, CCTV अनि जेनेरेटरको व्यवस्था, योगा जिम आदि सुविधा सम्पन्न। अहिले होइन भने कहिले, चाँडै सम्पर्क गर्नुहोस् 6295700351, 8900268888, 9832064114।